नमस्कार दर्शकबिन तपाईलाई स्वागत छ द वॉइस अफ सिक्किम मा म सुस्मिता बुझेलको साथमा र दर्शकबिन अहिले पनि वॉइस अफ सिक्किम टिम पोकलोक कामरङ मा आइपुगेका छौ साउथ सिक्किम मा आइपुगेका छौ र हजुरहरुलाई हामीले आजको यो कार्यक्रम आज यहाँ निर पोकलोक कामरङ कन्स्टिट्युएन्सी ले आज इन्टरनेशनल मदर्स डे मनाउनु भएको थियो र साथै तपाईहरुले मेरो पछाडी देख्न सक्नुहुनेछ जति पनि आमाहरु हुनुहुन्छ है आमाहरुलाई उहाँहरुले त निम्तो मिठो निम्तो दिएर उहाँहरुले आज बुलाउनु भएको थियो र उहाँहरुको निम्ति आज उहाँहरुले इन्टरनेशनल वुमेन्स डे मनाउनु भएको छ र आज हामीले यहाँका कार्यक्रमको बारेमा हजुरहरुको समक्ष हामीले रिपोर्ट तयार गरेको छौ यो रिपोर्टलाई हेर्नुस् होला किसान कल्याण त्यसै शहरी विकास कार्यालय अध्यक्ष निर्भयने त्यसै गरी आजको विशेष कार्यक्रममा सम्मानित बन्न पालु भएका विशेष लोहर कामराङमा छौँ है र अहिले हाम्रो समक्ष हुनुहुन्छ आमाहरू हुनुहुन्छ है र तपाईँले देखिसक्नु भएको होला मेरो पछाडि जति पनि यहाँ आमाहरू आउनुभएको छ उहाँहरू पोक्लोक कामराङ कन्स्टिट्युएन्सीबाट हुनुहुन्छ र अहिले हाम्रो समक्ष हुनुहुन्छ है आमा हुनुहुन्छ र साथै म तपाईँलाई भन्न चाहन्छु कि आज यहाँनिर इन्टरनेसनल मदर्स डे सेलिब्रेसन भइरहेको छ पोक्लोक कामराङमा र अहिले हाम्रो उहाँ हाम्रो समक्ष हुनुहुन्छ र उहाँसँग हामी केही जान्छौँ नमस्कार तपाईँलाई स्वागत छ भोइस अफ सिक्किममा तपाईँको नाम अनि तपाईँ कहाँबाट हुनुहुन्छ तपाईँ प्रमिला तामाङ सोरक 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 स्याम्पनी जिपुलबाट हामी दसजना बाह्रजना आएको छौँ र आज है इन्टरनेसनल मदर्स डे मनाइरहनु भएको छ आमाहरूलाई आज सम्मान गर्न गइरहनु भएको छ है यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्ण आमाहरूलाई ह्याप्पी मदर्स डे साथै हाम्रो मेडम कृष्ण मेडमलाई पनि ह्याप्पी मदर्स डे दिन चाहन्छु उहाँलाई अब यसरी अब मदर्स डेमा अब उहाँले यसरी मनाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद साथै मेरो सबै समष्टिका सबै सबै आमाहरूलाई मेरो ह्याप्पी मदर्स डे र आज तपाईँलाई कस्तो महसुस भइरहेको छ आज फर्स्ट टाइम है यो इन्टरनेसनल वुमेन्स डे पनि सेलिब्रेसन गरिरहेको छ र यहाँ विभिन्न हामीले अहिले देख्न पाउँदाखेरि विभिन्न पोक्लोक कामराङमा विभिन्न प्रोग्रामहरू पनि आयोजन भइरहेको छ यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ यसरी अब मेडमले यसरी अब प्रोग्रामहरू राखिदिनु भएकोमा हामी सबै सबै गाउँका आमाहरू एकदमै खुसी छौँ पहिला यस्तो थिएन पहिला यसरी अब पहिलाको सरकारमा यसरी मदर्स डे मनाएको पनि थिएन हो फर्स्ट टाइममा हामीले अब मदर्स डे मनाउँदाखेरि चाहिँ हामीले माथि बजारमै मनाएको थियौँ योपालि चाहिँ अब हामीले यसरी खुल्ला मैदानमा आएर मदर्स डे मनाउनु पाएँ तपाईँ यस कारण चाहिँ सबैलाई मेडमलाई सबै कार्यकर्ताहरूलाई सबै धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँका श्रीमती कृष्ण मेडमलाई हामी सबैले ताली बजाएर हामी धन्यवाद दिनेछौँ विशेष गरेर म धन्यवाद दिनु पर्दाखेरि हाम्रा सिक्किम सरकारका सम्माननीय हजुरहरूलाई नमस्कार विशेष म के भन्न चाहन्छु भने हाम्रो राज्यको सम्पूर्ण आमा अनि मदर डे अनि उहाँहरूको एउटा आमा दिवस हो र हरेक आमाहरूलाई म बधाई अनि कङ्ग्रेचुलेसन दिन चाहन्छु र यसमा चाहिँ अब प्रथमचोटि चाहिँ म के भन्न चाहन्छु भने अहिलेको सम्माननीय मुख्यमन्त्री प्रेम सिंह तामाङज्यूले अनि नयाँ पहल गर्नुभएको छ र यो नयाँ पहल चाहिँ के हो भने आजसम्म आमा सिक्किमको आमाहरूलाई इज्जत सम्मान उहाँले दिन सुरु गर्नुभएको छ करिबन 3 वर्ष पनि उहाँको सरकार अनि गठन भएको छैन तर उहाँले पहिलो पल नै त उहाँले नयाँ स्किम यो आमालाई सम्मान दिने है आमा दिवस भन्ने आमा स्किम है उहाँले योजना बनाएर दिनुहुँदैछ र त्यसै कारण उहाँले हामी सम्माननीय मुख्यमन्त्री अनि उहाँको धर्मपत्नी कृष्ण म्याडम साथै क्याप्टन जुजुलाई म हार्दिक धन्यवाद दिन चाहन्छु साथै आमाहरूलाई बधाई छ अनि यस्तो हामीले सबै नयाँ पल पाउँदाखेरि नयाँ स्किम पाउँदाखेरि हामी खुसी छौँ अनि सम्पूर्ण आमाहरू पनि खुसी छ र वेस्टमा भयो एउटा जिल्ला सोरेङ जिल्ला पाकिङ जिल्ला र यो आमाहरूले चाहिँ टाढो जानु नपरोस् भनेर नजिकमै जिल्ला पनि निर्माण गरेर उहाँले सुविधा दिनुभयो आज यहीँ गर्नुको उद्देश्य पनि तपाईँलाई भन्न चाहन्छु यो एउटा अनि छुट्टै बजारदेखि
टाढो जग्गा हो र आमाहरू चाहिँ बजारमा सधैँ प्रोग्राम हुन्छ तर जान असुविधा हुन्छ टाढो पर्छ त्यसकारण गर्दा आमाहरूको नजिकै बसेर अनि सिएम छापले आदेश भयो उहाँहरूलाई सम्मान दिनु भनेर चाहिँ सम्माननीय मुख्यमन्त्रीको आदेश अनुसार चाहिँ हामीले यहाँ किचडुम्रा मामले कामरा अन्तर्गत किचडुम्राको एउटा ग्राउन्ड मैदानमा हामीले राखेको छौँ अनि यहाँ सबै आमाहरू उपस्थित छन् र दर्शकबिन यसरी नै द भोइस अफ सिक्किमसम्म जुडिरहनुहोस् होला हजुरहरूको समक्ष हामी फेरि पनि उपस्थित हुनेछौँ तबसम्मको लागि हेर्दै गर्नुहोस् होला द भोइस अफ सिक्किम म सुस्मिता भुजेलको साथमा क्यामेरा पर्सन दीपक शर्मा